यसमा मेल ब्लोन भन्ने कपडा छ, यसमा छ भन्नेमा यस्तो खाले सर्जिकल मास्कमा सबैमा छैन। अब यही सर्जिकल मास्कमा मेल ब्लोन भए तापनि तपाईँले मैले यो लगाउँदाखेरि यो हेर्नुहोस् यहाँबाट पनि खुल्ला छ, यतापट्टिबाट पनि खुल्ला छ, हेर्नुहोस् तपाईँले देखिराख्नु भएको छ। यो बल्ब किन राखिएको त भन्दाखेरि यो फिल्टर होइन, यो बल्ब हो। हामीले फेरेको सास चाहिँ कार्बन डाइअक्साइड यसले बाहिर फाल्छ र कार्बन डाइअक्साइड फालिसकेको मास्कलाई यसरी भित्र गर्दाखेरि हामीसँग यहाँ कार्बन डाइअक्साइड भित्र आउँछ र यसलाई रिपिटेड त्यही कार्बन डाइअक्साइड फेरि फोक्सोमा जान्छ भने त्यसले एसिडोसिस भन्ने एउटा रोग लाग्छ। मास्क प्रयोग गर्दाखेरि सुरक्षितै हुन्छ, असुरक्षित हुँदैन, तर यसको प्रक्रिया पुऱ्याएर यसलाई चाहिँ प्रयोग गर्नु जानुपर्छ। सुरक्षा दिन सक्दैन भन्ने हो भने कि मास्क नलगाउने होइन, यसले सुरक्षा दिन्छ भन्ने विश्वास छ भने मेल ब्लोन भएर प्रयोग भएका मात्रै लगाउने। अब कसरी तपाईँले भन्नुभयो हामीले कसरी चिन्ने सर्वसाधारणले भन्दाखेरि। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ अर्को एउटा श्रृङ्खलामा। यहाँलाई थाहा नै छ कार्यक्रममा हामी समसामयिक विषय र प्रसङ्गमाथि चर्चा गर्ने गर्छौँ। यति बेला विश्व नै कोभिड महामारीको चपेटामा छ, नेपाल पनि यहीसँग जुधिरहेको छ। नेपालमा सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। यही बिच सरकारले नागरिकलाई अनुरोध पनि गरिरहेको छ सतर्कता अपनाउनलाई, खास गरी मास्क लगाउनु, हात धुनु र भिडभाड भएको ठाउँमा नजानु भनेर सरकारले बारम्बार भनिरहेको छ। यही सेरोफेरोमा आज हामीले यो मास्क सम्बन्धी कार्यक्रममा चर्चा गर्न लागिरहेका छौँ। बजारमा यति बेला छ्यापछ्याप्ती मास्कहरू पाइने गर्छ, तर कुन राम्रो हो कुन होइन, कुन गुणस्तरीय हो कुन होइन, त्यो कसैलाई थाहा हुन्छ। यही सेरोफेरोमा आज हामीले एकजना मास्क उद्यमीसँग छलफल गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दीपक खनाल। उहाँ दीर्घायु मास्कका उद्यमी पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब बजारमा विभिन्न थरीका मास्कहरू पाइन्छन्, कुन राम्रो हो कुन राम्रो होइन भनेर कसरी छुट्याउने? अब हेर्नुहोस्, यो छुट्याउनको लागि हामीले हेर्दाखेरि म एउटा मास्कको व्यवसायी पनि भएको नाताले र मैले के लाग्छ भने मास्क धेरै ठाउँमा प्रयोग गरिन्छ। हामीले मास्क धुलोबाट बच्न पनि मास्क लगाइन्छ, धुवाँबाट बच्न पनि मास्क लगाइन्छ, दुर्गन्धबाट बच्न पनि मास्क लगाइन्छ, मास्क छालालाई घामबाट बचाउनको लागि पनि लगाइन्छ, धेरै प्रकारले लगाइन्छ। तर अहिले वर्तमान अवस्थाको कुरा गर्ने हो भने कोभिड-19सँग सम्बन्धित कोभिड भाइरससँग बचाउन लगाउने मास्क हो। त्यसको लागि लगाउने मास्क भनेको नितान्त मास्कमा मेल ब्लोन भन्ने फ्याब्रिक लागेकै हुनुपर्छ। मेल ब्लोन फ्याब्रिक प्रयोग भएको मास्क मात्रै राम्रो हो, नभएको होइन। चाहे जुनसुकै मास्क होस्, मेरो उत्पादन होस् या अर्काको उत्पादन होस्, आम पब्लिकले बुझ्नुपर्ने कुरा के हो भने मेल ब्लोन फ्याब्रिक त्यसमा लागेको हुनुपर्दछ। हजुर, यहाँले फ्याब्रिकको कुरा गर्नुभयो, मेल ब्लोन फ्याब्रिकको, त्यो कसरी थाहा पाउनु त? अब जनरल मान्छेलाई त त्यो थाहा हुँदैन। के हेर्ने त्यसको लागि? मास्कमा के हुन्छ त्यस्तो चाहिँ देखिन्छ? हेर्नुहोस्, सबभन्दा पहिला त मास्क भनेको आफैमा प्याक हुन्छ भित्रपट्टि। सर्वसाधारणलाई मलाई लाग्छ नेपालको धेरै डक्टरहरूलाई पनि मेल ब्लोन फ्याब्रिकको बारेमा थाहा छैन। म अहिले तपाईँहरूलाई नाम भन्न चाहन्न, तर मैले राम्रो नाम चलेको डक्टरहरूलाई पनि लिएर गएर मैले मास्क उत्पादन गरिसकेँ लिएर देखाउँदाखेरि मेल ब्लोन भनेको यस्तो हुन्छ, मेल ब्लोन भनिन्छ यसलाई भनेर उहाँहरूले भन्नुभयो। मलाई पनि अचम्म लाग्यो। त्यो के हुन्छ भने मेल ब्लोन भन्ने जुन फ्याब्रिक हो त्यो एकदम हाइली सोफिस्टिकेटेड, एकदम हाई प्रेसरले बनाएर बेलुन जस्तो गरेर बनाएर त्यसलाई चाहिँ हाइली सिलिकोन, यो तपाईँको चाहिँ यो प्लास्टिकबाट बनाइएको एउटा चाहिँ मेटेरियल त्यो फ्याब्रिक हो। त्यसमा अहिले WHO ले डिजाइन गरेको के छ भने अहिलेको कोभिडको भाइरस भनेको 0.3 माइक्रोन पार्टिकलको साइजको र त्योभन्दा ठुलो साइज छ। त्यसकारण त्यो मेल ब्लोनबाट चाहिँ 0.3 माइक्रोन पार्टिकल, त्यति सानो सूक्ष्म
चाहिँ पार्टिकल पनि यसबाट छिर्दैन भन्ने कुराबाट उसले एस्युरेन्स गरेर उसले डिजाइन गरेर यो चाहिँ KN95 भन्ने मास्क जुन छ यो मास्कमा हो, यो KN95 भन्ने मास्कमा चाहिँ उसले चाहिँ यो हालेर बनाउँदाखेरि यो मास्क लगाउँदाखेरि मास्कको बाहिरपट्टि आएर चाहिँ यदि चाहिँ भाइरसहरू स्टिक भएका छन् भने पनि यो कपडालाई यो फ्याब्रिकहरूलाई छेडेर नाक र मुखको माध्यमबाट फोक्सोमा या सास नलीमा जाँदैन भनेर उसले यो मास्कलाई डिजाइन गरेको हो हैन। तर अब कस्तो छ भने बजारमा मास्क त बिग्रिरहेछ। अब म एउटा व्यवसायी भएको नाताले मेरो मास्क चाहिँ राम्रो छ अर्काको खराब छ भनेर भन्दाखेरि मेरो आफ्नो व्यापार चलाउन भने जस्तो गलत मेसेज जान सक्छ। तर म के भन्छु भने यसको अनुगमन गर्ने सरकारी निकायहरू छन्। सरकारी निकायहरूले मेलब्लोन फ्याब्रिक नहालिकन बनाएको मास्क चाहिँ यसरी अहिले कोभिडको बेलामा बजारमा बेच्न पाइँदैन है भन्ने खाले प्रतिबन्ध लगाइएमा या बजारमा नियन्त्रण गर्ने सिस्टमहरूलाई एक्टिभ गराइदिएमा बजारमा सर्वसाधारण ठगिँदैन्थे। आर्थिक रूपले भन्दा पनि जीवनसँगै खेलवाड गर्नुपर्ने स्थिति आइरहेछ किनभने गलत मास्क पर्नाले। म त के भन्न चाहन्छु भने यदि WHO को कुराहरूलाई नमान्ने हो मास्कै नलाइकन हिँड्ने पनि हुन्छ भन्ने खाले हो अटेर गर्ने हो मास्कले यसलाई सुरक्षा दिन सक्दैन भन्ने हो भने कि मास्क नलगाउने होइन यसले सुरक्षा दिन्छ भन्ने विश्वास छ भने मेलब्लोन भएर प्रयोग भएका मात्रै लगाउने। अब कसरी तपाईँले भन्नुभयो हामीले कसरी चिन्ने सर्वसाधारणले भन्दाखेरि बजारमा पाउने अहिले दुई थरीका मास्कहरू छन्। एउटा यस्तो KN95 भन्ने मास्क हो हैन, अर्को चाहिँ यस्तो खाले तपाईँको सर्जिकल मास्क हो। अब यो सर्जिकल मास्क भनेको अहिले यो कोभिड भन्दा पहिलेदेखिबाट चलिरहेको यसको नामै सर्जिकल मास्क हो जुन चाहिँ डक्टरहरूले विशेष गरी डेन्टिस्ट्रीहरूले दाँत बनाउँदाखेरि दाँत सफा गर्दाखेरि प्रयोग हुने भएर यसलाई सर्जिकल मास्कको नामबाट पनि चिनिन्छ। यो पहिलेदेखिबाट यो डिस्पोजेबल मास्क पनि भन्छन् जसलाई 2-4 घण्टा लगाइसकेपछि यसलाई तुरुन्त झिकेर फाल्नुपर्छ। लामो समयसम्म लगायो भने यसले उल्टै सङ्क्रमणहरू लिएर आउन सक्छ भन्ने पनि ऊ छ पहिलेदेखिबाट हैन, यसको रिपोर्टहरूले देखाउँछ। त्यसकारण यो दुई थरीका मास्कहरूमा म के भन्छु भने चाहे यो चाहिँ तपाईँको KN95 भन्ने मास्क होस् यस्तो खाले यो प्रकृतिको मास्क होस् या चाहिँ तपाईँको यो सर्जिकल मास्क होस् दुईटै मास्कमा तपाईँको चाहिँ मेलब्लोन भन्ने फ्याब्रिक हुन जरुरी छ। जस्तै यो मेलब्लोन भन्ने यो फ्याब्रिक हो तपाईँको चाहिँ यो फ्याब्रिक भित्रपट्टि यो लागेको एउटा सेतो कपडा जस्तो हुन्छ र यो प्लास्टिक जस्तो एउटा चाहिँ हुन्छ। यो सबै खाले मास्कहरूमा चाहिँ यो मेलब्लोन फ्याब्रिक लगाएको पाइँदैन। यो मेलब्लोन फ्याब्रिक प्रयोगै नगरिकन बनाएका यस्ता सर्जिकल मास्कहरू पनि बजारमा पाइएछ, छ्यापछ्याप्ती छन् र मेलब्लोन भन्ने फ्याब्रिकै प्रयोग नगरिकन यस्ता KN95हरू पनि बजारमा छ्यासी छन्। अब पब्लिकले कसरी चिन्ने त्यसमा लागेको छ कि छैन भन्दाखेरि एउटा आधार त के हुन्छ भने यसरी हामीले बिक्री वितरण गर्दा जस्तै मेरो दीर्घायु भन्ने ब्रान्डबाट चाहिँ बजारमा मास्क छ। अब दीर्घायु भन्ने ब्रान्डमा हामी के गरेका छौँ भने यसमा प्रोडक्सन सर्टिफिकेट भनेर राखिएको हुन्छ जुन प्रोडक्सन सर्टिफिकेटमा तपाईँको चाहिँ के हालिएको छ, मेलब्लोन हालिएको छ कि छैन, हट एयर कटन हालिएको छ कि छैन, के हालिएको छ, हाम्रो फ्याक्ट्रीको कुन फ्याक्ट्रीले बनाएको, हाम्रो कम्पनीको नाम, हरेक कुरा हामीले आफ्नो परिचय खुलाएका छौँ। यसको प्रडक्टको परिचय पनि खुलाएका छौँ र हाम्रो निर्माताको पनि परिचय खुलाएका छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने एटलिस्ट ती नक्कली बनाउनेहरूले के गरेका छन् भने यस्ता खाले परिचय नखुल्ने खाले खाली शुद्ध प्लास्टिकमा राखेर बजारमा सस्तोको नाममा जथाभावी बिक्री वितरण भइरहेछ। त्यो कुरा हामीले तपाईँले कन्ट्रोल गरेर कुरा गर्ने होइन, नेपाल सरकारको कुनै न कुनै निकाय सक्रिय भएको अवस्थामा मात्रै त्यस्ता नक्कलीहरू जसमा मेलब्लोन राखिएका छैनन् र सस्तोको नाममा जनतासँग खेलवाड, जनताको स्वास्थ्य र जीवनसँग खेलवाड गर्ने कामहरू भइरहेछ त्यसमा कन्ट्रोल हुन सक्छ। अब तपाईँले यहाँ यसो भनिराख्दाखेरि नि कतिपयले के भनेको सुनिन्छ भने यो KN95 राम्रो मास्क हो होइन भनेर यहाँले भनि पनि हाल्नुभयो। यसैलाई यही मास्कलाई कतिपयले चाहिँ होइन यो चाहिँ ठिक होइन भन्ने खालका पनि कुराहरू ल्याइरहेका छन्। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ त्यस्ता कुराहरू भन्नेहरूलाई? हेर्नुहोस्, अब यो संसारमा धेरै मानिस छन्, आफ्नो तरिकाले तर्क दिने धेरै प्रकारका मान्छेहरू हुन्छन्। सबैका आफ्ना तर्क एउटा अर्कासँग चाहिँ बाजिँदैनन् भन्न सकिँदैन। आफ्नो तर्क आफ्नो सोचले मान्छेले जे पनि भन्न सक्छन्। अभिव्यक्ति स्वतन्त्रता भएको देशमा जसले जे पनि भन्न सक्छन्। तर हामी कतातिर जाउँ भने
यसलाई हाम्रो यसको उद्गम स्थल भनेपछि यो मास्कको लागि चाहिँ निर्देशित कहाँबाट छ त भन्दा डब्लुएचओले छ। डब्लुएचओलाई हामीले फलो गर्ने हो। जस्तै हामीले मास्क बनाउँदा डब्लुएचओको प्यारामिटर र उसको निर्देशनअनुसार फलो गरेर बनाएका छौँ। के हाल्ने, मेलब्रोन हाल्ने कि नहाल्ने, हटेर कटन हाल्ने कि नहाल्ने, यो बल्ब हाल्ने कि नहाल्ने, के यी सबै कुराहरू डब्लुएचओको मापदण्ड अनुसार छन्। भन्दाखेरि कसैले मास्क लगाउनु हुँदैन भनेर कसैले भने मास्क लगाउनु हुँदैन भने कसैले अस्ति भर्खर मैले मिडियामा सुने कसैले चाहिँ लासहरूबाट चाहिँ अब भित्रका किडनीहरू निकाल्छन् भनेर बोलेर तिनलाई पक्राउ गरियो हैन। मास्क लगाउनु हुँदैन भनेर रुमर लिएर आए तिनीलाई पक्राउ गर्छ भने गलत कुरा। नेपाल सरकारले लकडाउन गर्नु पर्यो भने लकडाउनको अवस्थामा लकडाउन पालना नगर्नेलाई पनि त पक्राउ गरेर थुनिएको अवस्था छ नि त। भन्दाखेरि नेपाल सरकारले निर्दिष्ट गरेका कुराहरूलाई फलो नगर्ने नमान्नेहरूलाई कारबाही गर्ने एउटा प्रक्रिया छ। यो प्रक्रियामा जानुपर्छ। यो त सरकारको भन्दाखेरि पनि कतै यो त बजारमा चाहिँ मास्कको बजारमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाले पो ल्याएको हो कि यस्तो कुरा, यो चाहिँ के लाग्छ यहाँलाई? यो अस्वस्थ प्रतिस्पर्धाले भन्दा पनि मलाई के लाग्छ भने मास्क लगाइरहेका छन् मान्छेले, तर पनि यदाकदा अब कोभिडका बिरामीहरू सङ्क्रमितहरू बढ्ने क्रम घटेन, छुटेको छैन। त्यसकारण मान्छेहरूलाई चाहिँ यसले हुँदैन कि भन्ने एक थरीका मान्छेहरू पनि एक थरीका खालि विपरीत कुराहरू मात्रै लिएर आउने, नेगेटिभ थटहरू मात्रै लिएर आउने थरीका मान्छेहरू पनि बजारमा पाइन्छन्। अब हामी त्यतातिर जानुभन्दा पनि मलाई के लाग्छ भने मास्क लगाउँदाखेरि त्यसलाई प्रपरली लगाउन सक्नुपर्छ। प्रपरली मास्क लगाउने, कुन ठाउँमा मास्क लगाएर प्रयोग गर्ने, कुन ठाउँमा जाने, कुन ठाउँमा जाँदाखेरि मास्क लगाउने, कति दूरीमा बस्ने, यसको सबै डिसिप्लिनहरू पालना गरेको अवस्थामा कोभिडबाट बच्न सकिन्छ भन्ने मान्यतालाई हामीले पनि स्वीकार्नुपर्छ। होइन भनेर आफ्नो कुराहरू मात्रै गर्नु त भएन हैन। अब खाली कुरा के आउँछ भने जङ्गलमा हिँडिरहेको बेलामा बाघ आइदियो। बाघ आयो भने के गर्ने त भने यो बाघसँग म लड्न सक्छु भनेर झम्टिन जाने होइन कि रुख चढ्ने। त्यसको लागि चाहिँ पछाडि रुखको पछाडि छेलिने, सुरक्षित हुने। आफू कसरी सुरक्षित हुनसक्छ सुरक्षित हुनुपट्टि लाग्नुपर्छ। किनभने बाघसँग लड्न जाँदाखेरि बाघलाई मार्न नसक्यो भने बाघले कमसेकम आफूलाई नखायो भने पनि कमसेकम त्यसले नङ्ग्राले त चिथर्छ, दाँतले त कोतर्छ, घाउ त बनाउँछ। भन्दाखेरि बाघसँग लड्न जाने कुरा गर्नु भएन। अब अर्काले के भने त भन्दाखेरि माग लगाउनु हुँदैन भनेर भन्दैमा तिनीहरूको पछाडि लाग्ने होइन। अहिलेको अवस्थामा नेपालमा मात्रै होइन, डब्लुएचओको निर्देशन अनुसार अमेरिका, युरोप लगायतका ठुल्ठुला देशहरूले पनि मास्कलाई प्रयोग गरिरहेछन्। त्यसलाई मास्कलाई कन्टिन्यू युज गरिरहेको अवस्थामा चाहिँ हामी पनि त्यसबाट विचलित हुनु हुँदैन। मास्क प्रयोग गर्नुपर्छ। मास्क प्रयोग गर्दाखेरि सुरक्षितै हुन्छ, असुरक्षित हुँदैन। तर यसको प्रक्रिया पुऱ्याएर यसलाई चाहिँ प्रयोग गर्नु जानुपर्छ। जस्तो तपाईँहरू उत्पादकहरू तपाईँहरूले चाहिँ डब्लुएचओको गाइडलाइन अनुसार उसको मापदण्ड अनुसार यस्ता खालका प्रडक्सनहरू तपाईँहरूले गरिराख्नु भएको छ एकातिर। अर्कोतिर खोइ सरकारले यो तरिकाको मास्क लगाऊ यस्तो खालको गर भनेको त हामी सुन्दैनौँ। तपाईँहरूले सुन्नु भएको छ? त्यस्तो मैले पनि सुनेको छैन। यही कुरा हाम्रो पनि गुनासो के हो भने यो खाले मास्क ठिक छ, यो खाले मास्क ठिक छैन। जस्तै मैले अहिले 2-4 दिन अगाडि मात्रै तपाईँको स्वास्थ्य सेवा विभाग अथवा चाहिँ यो औषधि व्यवस्थापन विभागबाट एउटा सार्वजनिक सूचना पढेको थिएँ, जसमा चाहिँ बजारमा पाइने खाले सेनिटाइजरहरू यो 5-6वटा कम्पनीको सेनिटाइजर चाहिँ गुणस्तरहीन भएकोले यो सेनिटाइजर प्रयोग नगर्नु होला भनेर सार्वजनिक रूपमा सूचना दिएको थियो। सेनिटाइजरमा सूचना दिए जस्तै अब तपाईँको चाहिँ मास्कमा पनि यो खाले चाहिँ गुणस्तरहीन चाहिँ मास्कहरू बजारमा छन्। यस्ता मास्कहरूबाट सचेत रहनु होला। यसमा चाहिँ यो नहालेकोले यो कुरो यो ठिक भएन भनेर चाहिँ सरकारका त्यस्ता निकायहरूले चाहिँ सार्वजनिक रूपमा जनमानसमा सूचनाहरू प्रवाह गर्ने हो भने मानिसहरू ठगिँदैन थिए। के राम्रो हो के नराम्रो हो भन्ने कुरा चाहिँ बुझ्थे। अब तपाईँको जस्तो यस्तो एउटा मिडिया मार्फत मैले बोलेका कुराले 2-4 हजार 2-4 लाख मान्छेले सुन्लान्। तर 3 करोड नेपाली भएको ठाउँमा चाहिँ यसलाई सर्वत्र गर्नको लागि मिडियाको पनि पहिलो हात हुन्छ र नेपाल सरकारको पनि पहिलो भूमिका हुन्छ, कर्तव्य पनि हुन्छ कि यो कुरा चाहिँ यसलाई चाहिँ मिडिया मार्फत अथवा चाहिँ सरकारी मिडियाहरू मार्फत अथवा चाहिँ प्राइभेट सरकारी मिडियाहरू मार्फत पनि जनमानसमा यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने उनीहरूको पनि पहिलो भूमिका रहन्छ। अब मैले भने तपाईँले अब कुन चाहिँ मास्क लाउने नलाउने भन्ने कुरामा अब मिडियाहरू 1-2वटा ठुला राष्ट्रिय स्तरका मिडियाहरूले 1-2जना मैले देखेँ। अब कार्डियो डक्टर
मुटुसँग सम्बन्धित डक्टरलाई मास्क कसरी प्रयोग गर्ने, मास्क प्रयोग गर्नुपर्छ कि पर्दैन भनेर ल्याएर इन्टरभ्यू दिएको देखेँ। जबकि संसारमा एउटा मान्यता स्थापित के भइसकेको छ भने सबैलाई यो कुरा थाहा भइसकेको छ, यो मास्क, यो कोभिड भनेको सास प्रश्वाससँग सम्बन्धित बिरामी हो। यसले फोक्सोलाई ड्यामेज गर्छ, सास नलीलाई ब्लक गर्छ, रोक्छ, यसले चाहिँ सास फेर्नलाई चाहिँ अवरोध लिएर आउँछ भन्दाखेरि यो सास प्रश्वाससँग सम्बन्धित रोग हो भन्ने थाहा हुँदाहुँदै तपाईँको चाहिँ मुटुको डक्टरलाई लिएर आएर मास्क कसरी प्रयोग गर्ने, कुन मास्क गर्ने, मैले नाम भन्न म चाहन्न, म नाम भन्दिनँ, किनभने व्यक्तिगत जीवनमा एउटा डक्टरको म किन नाम गरौँ। एउटा कान्तिपुर टेलिभिजन जस्तो उसले चाहिँ अस्ति एउटा डक्टरलाई लिएर आएर बिचमा मिडियामा दिनु, म त अचम्म परेँ। उहाँले के भनिदिनु भएको छ भने मास्क भनेको सुरक्षाको लागि लाउने हो, रुमालले छोपे पनि हुन्छ, गम्छाले छोपे पनि हुन्छ, साधारण कपडाको मास्क लगाएर हिँड्ने पनि हुन्छ भनिदिनु भयो। कपडाकै मास्क लगाउने भए WHO ले यत्रो डिजाइन गरेर संसारमा किन KN95 बनाउनु पर्छ, किन सर्जिकल मास्क बनाउनु पर्छ, किन मेलब्लोन भन्ने कपडै हालेर बनाउनु पर्छ भनेर उसले निर्देशित गर्थ्यो। कपडाको मास्क लगाएर हिँड्ने मास्क सम्बन्धी बोल्दैन थियो। त्यसकारण के भने कसले के बोल्ने, कति जिम्मेवार भएर बोल्ने, कति गैर जिम्मेवारी तरिकाले बोल्ने भन्ने कुरा बुझ्नुपर्छ र मिडियाले पनि यो कुरा बुझ्नु जरुरी छ। त्यस्ता अनसन जे पाए त्यही बोल्ने डक्टर होस् या सर्वसाधारण त्यसलाई कारबाही पनि गर्नुपर्छ। यो कुरामा ध्यान दिनु जरुरी छ। हजुर, यहाँ अलिकति प्रसङ्ग उठिहाल्यो KN95 मास्कको, होइन? मलाई अलिकति विस्तृतमा भनिदिनुहोस् न, यो के कारणले गर्दा अन्य मास्कहरूभन्दा बढी सुरक्षित मानिन्छ यसलाई? सबभन्दा एकदम तपाईँले राम्रो प्रश्न गर्नुभयो, होइन? यो के हुन्छ भने KN95 भनेको यो जुन मास्क छ यसको डिजाइन गर्दाखेरि हाम्रो मानिसको फेससँग चाहिँ डिजाइन यसलाई कस्टमाइज गरेर बनाएको हुन्छ, डिजाइन गरे हुन्छ, होइन? जस्तै मैले यो मास्क लगाएँ, यसको माथिपट्टि यो क्लिपलाई चाहिँ नाकसँग लिएर आएर गर्नुको अर्थ के हो भने यसबाट कुनै पनि भाइरसहरू यसको प्वालहरूबाट, छिद्रहरूबाट नाक र मुखसम्म नपुगोस् भन्नको लागि यो लगाइएको हो। जस्तै तपाईँ हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाइरहेको छु, तपाईँले यहाँ माथिदेखि लिएर यसरी यहाँदेखि लिएर यहाँ चिउँडोको तलसम्म पनि यसले पुरै कम्प्याक्ट गरेर हाम्रो नाक र मुखलाई चाहिँ पुरा रूपमा सुरक्षित रूपले चाहिँ यसले चाहिँ सुरक्षित राखेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने यदा कदा भाइरसहरू कतैबाट आए, कसैले छिक गर्दाखेरि, हाछ्यु गर्दा, बोल्दा या कुनै तरिकाले आयो भने पनि यसलाई चाहिँ यो छेउछेउतिरबाट, प्वालतिरबाट छिरेर नाक र मुखसम्म यो छिर्न सक्दैन भन्ने कारणले यो KN95 चाहिँ साह्रै नै सुरक्षित मास्क हो। मानिसले यदाकेदा अब बदनाम गराउने हिसाबले या जे भनेर जे भने पनि म जस्तै तपाईँलाई म भन्छु, यो पनि तपाईँको यसमा पनि मेलब्लोन भन्ने लागेको छ। मैले भने यो मास्कमा म सबैमा भन्दिनँ, यस्ता सर्जिकल मास्कहरूमा सबैमा हुँदैन, तर यो कम्पनीको यो कुन कम्पनी हो मलाई थाहा छैन, चाइनाबाट आयातित भएको या लोकल बनाएको मलाई थाहा छैन, तर बजारमा मैले पनि किनेको यसमा मेलब्लोन भन्ने कपडा छ। यसमा छ भन्दैमा यस्तो खाली सर्जिकल मास्कमा सबैमा छैन। अब यही सर्जिकल मास्कमा मेलब्लोन भए तापनि मैले यो लगाउँदाखेरि यो हेर्नुहोस्, यहाँबाट पनि खुल्ला छ, यतापट्टिबाट पनि खुल्ला छ, हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ, यो खुल्ला छ, यो छिद्र छ। यो छिद्र भएको कारणले यदि भाइरसलाई यदि मास्क लगाएको कारणले गर्दाखेरि भाइरसलाई रोक्ने यदि तपाईँको हेतु हो भने तपाईँको इन्ट्रेस्ट फुलफिल भएको छैन। त्यो कुरा बुझ्नु जरुरी छ। यो कुरा चाहिँ म देख्छु मन्त्रीदेखि लिएर नेतासम्म, डक्टरदेखि लिएर सबैले यो लगाइरहेको हुन्छ। यो किन लगाउने भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँबाट यो खुल्ला छ, खुल्ला भएको मास्क लगाएपछि यसले सजिलैसँग मुखसँग, नाकसँग चाहिँ भाइरसहरू छिर्न सक्छ। मलाई लाग्छ आजको दिनमा जति पनि नेपाल सरकारले लकडाउन गर्दा, सटडाउन गर्दाखेरि पनि दिनानुदिन यो चाहिँ कोभिडका बिरामीहरू देखिरहेछन्, बढ्ने क्रम छ। त्यो किन त भइरहेछ भने दुईवटा कुराले भइरहेछ। म एकदम स्पष्टसँग भन्छु, मलाई यसमा डराएर बोल्दाखेरि मलाई कसैलाई चाहिँ खुसी बनाउन या दुःखी बनाउनलाई डराएर बोल्यो भने मैले वास्तविकता बोल्न सक्दिनँ, जसले मेरो आत्मालाई हचकचाउँछ। यो के छ भने एक त यस्तो खाली सर्जिकल मास्कहरू लगाउँदाखेरि जहाँ चाहिँ खुल्ला हुन्छ त्यो सुरक्षित हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, यस्ता खाली सर्जिकल मास्कहरू मैले अस्ति पनि एक दुई ठाउँमा भनेको छु, यस्ता खाली सर्जिकल मास्कहरू सागको मुठा बेचे जस्तो गरेर पसलमा खुल्ला रूपमा बेच्न राखेको पाइन्छ। खुल्ला रूपमा सागको मुठा बेचे जस्तो गरेर थाक लगाएर बेच्न राखेका हुन्छन्, जहाँ चाहिँ बजारमा चाहिँ विक्रेताले एउटा आफ्नो हातले छोएर, इन्डिभिजुअल हातले छोएर ग्राहकहरूलाई दिने गर्छन् र ग्राहकहरूले आफ्नो नाक र मुखमा प्रयोग गर्छन्, लिएर गएर सिधा लगाउँछन्।
अब म त्यो मान्छेहरूलाई या त्यो डक्टरहरूलाई, नेपाल सरकारका निकायहरूलाई या विक्रेतालाई या प्रयोगकर्तालाई म एउटा कुरा के सोध्न चाहन्छु भने त्यो विक्रेताको हात सङ्क्रमित छ कि छैन, कसले पत्ता लगाउन सकेको छ? त्यो विक्रेताले एक दिनभरिमा कतिचोटि साबुनले हात धुन्छ, कतिचोटि सेनिटाइजर लगाएको हुन्छ? त्यो विक्रेताले 50औँजना 100औँजना मान्छेसँग दिनमा पैसाको लेनदेन गरे हुन्छ, सामानको लेनदेन गरे हुन्छ, उसको हात सङ्क्रमित भइरहेको हुनसक्छ। उसलाई आफैलाई पनि स्वयं थाहा हुँदैन सङ्क्रमित भएको कुरा भने उसले त्यो हातहरूबाट खुल्ला रूपमा यसरी लिएर दिएको मास्क लगाएर अनि ती मान्छेले सुरक्षित छु भन्ने सोचेर त्यो मास्कलाई लिएर गएर आफ्नो नाक र मुखमा लिएर गएर सिधै टाँसेर प्रयोग गर्दाखेरि त्यो मास्कबाट सङ्क्रमण फैलिया छ कि छैन कसैले अहिलेसम्म आकलन गरेछ त्यतातिर कसैको शङ्कै छैन। म भन्छु मानिसलाई के भइरहेछ भने कोभिडको लागि कहाँबाट भयो होला भनेर, कोभिड कहाँबाट भयो, भिडभाड भयो भनेर लकडाउन गरिएको छ, यातायातहरू बन्द गरिएको छ, कल कारखाना बन्द गरिएको छ, बजारमा हिँडुल गर्न दिएको छैन, चाडपर्व मनाउन दिएको छैन। तर यही सुरक्षाको लागि लगाउने मास्कबाटै सङ्क्रमण फैलिरहेछ, त्यसतर्फ कसैको पनि ध्यान गएको छैन। यसरी किनभने मेरो यो भन्नुको अर्थ के हो भने मास्क जस्तो कुरा सिधा नाक र मुखमा लगाएर टाँसिने कुराहरू बिक्री वितरण गर्दाखेरि पहिलो कुरा त यसको गुणस्तर छ कि छैन भन्ने चेक हुनुपर्छ पहिलो पार्ट। र दोस्रो पार्ट यस सँगसँगै के पनि जरुरी हो भने यसलाई इन्डिभिजुअल रूपमा यसरी प्याकेटमा हुनुपर्छ। हरेक मास्कलाई इन्डिभिजुअल रूपमा प्याकेट भएको हुनुपर्छ र ताकि यो प्याकेट र अर्को कुरा यो प्याकेटमा कसले यो बनाएको मास्क हो, यसमा के सामान हालिएको छ भित्रपट्टि, यसको इन्ग्रेडियन्ट्स भन्छ, यसको चाहिँ फेब्रिकहरू के हालिएको छ, कहिले बनाएको हो, कुन मितिमा बनाएको, यो हो कि होइन भन्ने कुरा जवाबदेहिता हुनुपर्छ। जस्तै मैले बनाएको मेरो लेबल राखेको मास्कमा गलत भयो र मेलबुलन भन्ने फेब्रिक हालेको छैन भने कमसेकम यो लेबलको कारणले म त सजायको भागीदार हुनुपर्छ नि त। त्यो डरले पनि मान्छेले नक्कली मास्कहरू या गलत मास्कहरू पैसाको प्रलोभनमा गलत मास्कहरू बजारमा ल्याउँदैन। हजुर हजुर, यहाँको कुरो सुन्दाखेरि अब बजारमा पाइने मास्कहरू कुन चाहिँ गुणस्तरीय हो होइन, कतै सरकारी निकायबाट मोनिटरिङ हुन सकेको छैन। तर तपाईँले यहाँ अहिले त्यो दुईवटा मास्कको चाहिँ फरक बताइराख्दाखेरि त्यो जुन फिल्टरवाला मास्क हो त्यो चाहिँ अलिकति सर्वसाधारणको पहुँचमा चाहिँ नपुगेको हो कि अलिकति महँगो भएकोले गर्दाखेरि, यहाँलाई के लाग्छ? होइन, त्यो गलत हो। किन भन्नुहुन्छ भने आजभन्दा लगभग 4 महिना 4.5 महिना अगाडि नेपालको बजारमा यही मास्क 400, 450, 500, 600 रुपियाँ तिरेर पनि हामीले पनि लगायौँ। जुन बेलामा म यो सामान्य व्यवसायमा सम्पूर्ण थिइनँ त्यो बेलामा 450 रुपियाँमा तिरेर पनि मैले चाइनाबाट आयात भएको यो मास्क लगाएको थिएँ। त्यसको तुलनामा आज बजारमा 35 रुपियाँ 40 रुपियाँमा सर्वसाधारणले यो मास्क पाइरहेका छन् भन्दाखेरि तपाईँको 35 रुपियाँ 40 रुपियाँमा पाउने मास्क र 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँमा पाउने यो मास्कमा खासै तात्विक फरक हुँदैन। यो मास्क सर्जिकल मास्क हो। यो भनेको तपाईँको युज एन्ड थ्रो तुरुन्तै फाल्नु पर्दैन, यसलाई रिपिट गर्न सकिन्छ, यसलाई सुरक्षित तरिकाले लगाएर टाङ्न सकिन्छ, यसलाई फेरि घाममा या बाहिर छुट्याएर भोलिपल्ट फेरि लाउन सकिन्छ। तर मैले भन्न खोजेको कुरो नि कहाँ 5-10 रुपियाँमा पाइने एउटा मास्क र कहाँ चाहिँ 40-50 रुपियाँको मास्क होइन, फरक त हुन्छ नि हुन चाहिँ। तर यस्तो हो नि त तपाईँको जीवनसँग सुरक्षितको कुरामा चाहिँ पैसासँग कम्पेयर हुँदैन। हो, यहाँनिर चाहिँ मान्छेले बुझ्नुपर्ने हो। म भन्छु जो मान्छेलाई हिजोको दिनमा 10 रुपियाँ पनि किन लाउने, एउटा मास्कले एक दिनभरिमा 4 घन्टा लगाएर फाल्नुपर्छ यो मास्क। यो 4 घन्टा लगाएर फाल्नुपर्ने मास्कलाई 10 रुपियाँ हाल्यो भने त दिनभरिमा त 2टा फाल्नु पऱ्यो, 20 रुपियाँ गयो भन्दाखेरि महिनामा त तपाईँको त 600-700 रुपियाँ त मास्कमा दिनुपर्छ भने सर्वसाधारणलाई आर्थिक रूपले त बोझ त हो नि। तर किन त भन्दाखेरि आजको आवश्यकता हो। मास्क लगाउँदाखेरि यो जरुरी हुन्छ र आफ्नो जीवन सुरक्षा हुन्छ, स्वास्थ्यमा चाहिँ सुरक्षा हुन्छ भने किन नलगाउने? मान्छेले कम्प्रोमाइज गर्छन् र यो लगाउँछन्, लगाउनु जरुरी कुरा हो। त्यसकारण के भने यो सस्तो र महँगोको कारणले होइन, यो महँगो होइन। कुनै पनि संसारमा एउटा सर्वमान्य सिद्धान्त छ, सस्तो कुरा राम्रो हुँदैन र राम्रो कुरा सस्तो हुँदैन। भनेपछि यो बुझाउन त अझै पनि हामी कहाँ मास्कबारे राम्रोसँग बुझाइ हुन बाँकी नै रहेछ। एकदम यो कुरा, किनभने मास्क के हो भन्ने कुरा बुझाउनलाई जनचेतना अझै पनि भइसकेको छैन। हेर्नुहोस्, किनभने जनचेतना नभएसम्म बिचरा आम सर्वसाधारण मानिसले तपाईँ हामी जो पनि आज मैले पो यो मास्कमा व्यवसायमा काम सुरु गरेकोले मलाई यसको विषयमा अलिक धेरै थाहा भयो त। नभए यो मैले यसमा सुरु गरे भए म पनि सर्वसाधारणै हुने यो देशको, मैले पनि गएर बजारबाट मास्क किन्थेँ, योभन्दा त्यो ठिक होला जस्तो लाग्थ्यो। तर के भने सर्वसाधारणले पैसाले मात्रै ठगिने कुरा होइन। सर्वसाधारणले
क्वालिटीले गर्दाखेरि गुणस्तरले पनि ठगिनेको कारणले गर्दाखेरि उनीहरूलाई सङ्क्रमण भइरहेको पनि हुनसक्छ। त्यसको कुरामा नेपाल सरकारले मात्रै सबै जिम्मा लिनुपर्छ र जनचेतना जगाउनुपर्छ भन्ने पनि मेरो मान्यता होइन। किनभने नेपाल सरकारको एउटा पार्ट पब्लिक पनि हो, पब्लिक पनि आफै पनि सचेत हुन सक्नुपर्छ, पब्लिकले पनि यो कुरा बुझ्नु सक्नुपर्छ। मेलब्रोन नभएको खाले मास्कहरू लाउनु हुँदैन। अझ यो सर्जिकल मास्क भन्दा यो चाहिँ KN95 मास्क चाहिँ सुरक्षित छ, किनभने यसले पुरै कम्प्याक्सन गर्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारण आफू पनि सचेत हुनुपर्छ। र तपाईँ, म त के भन्छु भने म यो विषयमा चाहिँ नेपाल सरकार भन्दा पनि तपाईँ जस्तो मिडियाहरूलाई नै यसको हवाला दिन चाहन्छु कि तपाईँहरू जस्तो मिडियाले नै जनचेतना जगाइदिने हो, मानिसलाई चाहिँ सचेत बनाउने हो होइन। त्यसले गर्दाखेरि अवेरनेसहरू लिएर आउने भनेको मिडियाकै हात हो। म त तपाईँहरूमा नै विश्वास गर्छु अझ सरकारभन्दा पनि। हजुर, अब अलिकति प्रसङ्ग फेरौँ र यहाँहरूको उत्पादन तर्फ लागौँ। अहिले कस्ता खालका मास्कहरू यहाँले उत्पादन गरिराख्नु भएको छ? मैले अघि नै यहाँलाई निवेदन गरेँ, हाम्रो उत्पादन भनेको यो KN95 भन्ने मास्क मात्रै हो। हामी जस्तै सर्जिकल मास्कहरू म चाहिँ उत्पादन गर्दिनँ। त्यस्ता नेपालमा धेरै अरू उद्योगहरू छन्, उत्पादन हुन्छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। नराम्रालाई कारबाही हुनु पर्यो, निरुत्साहित गर्नु पर्यो, राम्रालाई प्रोत्साहन हुनु पर्यो, उनीहरूलाई काम गर्न दिनु पर्यो, त्यो आफ्नो ठाउँमा चल्दैछ। तर मेरो आफ्नो उत्पादन चाहिँ यो KN95 भन्ने मास्क उत्पादन हुन्छ र यो दीर्घायु ब्रान्डबाट मात्रै हुन्छ। र हामीले, मैले अघि नै पनि निवेदन गरेँ, WHO को निर्देशन र प्यारामिटरको भित्र अधीनमा रहेर मेलब्रोन भन्ने हट एयर कटन भन्ने फ्याब्रिकलाई लगाएर हामी गर्छौँ। जुन मैले यहाँलाई भने मेलब्रोन भन्ने फ्याब्रिक हाम्रो नेपालमा सर्वत्र उपलब्ध हुने फ्याब्रिक पनि होइन। यो हामी चाइनाबाटै उत्पादन गर्छौँ, मेसिन चाइनाबाट लिएर आएका छौँ, चाइनाबाटै त्यो फ्याब्रिकहरूलाई इम्पोर्ट गर्छौँ। चाइनाबाटै उत्पादन गरेकोले त्यो महँगो पनि हुन्छ, आयातित गर्नुपर्ने भएकोले गर्दाखेरि, र महँगो हुने भएकोले गर्दाखेरि कतिपय मास्क फ्याक्ट्रीहरूले त्यसलाई चाहिँ बढी मुनाफा कमाउने हेतुले त्यसलाई प्रयोगै नगरिकन चाहिँ साधारण 5वटा लेयर राखेर 3टा लेयर राखेर बजारमा बेचिदिन्छन्। अब बेच्नुको पछाडि मेरो गुनासो पनि होइन। मैले अघि हुन त तपाईँको प्रश्नभन्दा अलिकति हटेर मैले अहिले तपाईँलाई जवाफ दिइरहेको छु, माफ गर्नुहोला। किनभने तपाईँले भन्नुभयो मेरो उत्पादनको बारेमा सोध्नु भएको थियो, मैले मेरो उत्पादनको बारेमा मैले भने मसँग KN95 हो। तर मेरो गुनासो के हो भने KN95 भनेर लेबल लगाइसकेपछि KN95 भित्र हुनुपर्ने जुन जुन फ्याब्रिक हो त्यो हुनुपर्छ। या चाहिँ नराखिकन पेपर मास्क हो अथवा कपडाको मात्रै मास्क हो, कटन मास्क हो भनेर बेच्नलाई त व्यापार व्यवसाय गर्न त खुल्ला अर्थनीतिमा सबैलाई छुट छँदैछ नि त। मास्क हिजो पनि बनाएर बेचेकै हो, भोलि पनि बनाएर बेच्न पाइन्छ, जे पनि बेच्न पाइन्छ, जसले पनि जे पनि कारोबार गर्न सकिन्छ। साधारण एउटा घरमा कल राखेर एउटा कपडाको मास्क बनाएर जीविका आर्जन गर्ने मान्छेहरू पनि हजारौँ लाखौँमा नेपालीहरू छन्, जसले दिनदिनै कलमा सिलाउँछन् र बजारमा गएर बेच्छन्। उनीहरूको पनि मास्क बिक्री भइरहेछ, लगाइरहेछन्। तर बाहिर चाहिँ आवरणमा चाहिँ KN95 राखिदिने, भित्रपट्टि चाहिँ मेलब्रोन भन्ने नराख्ने हो भने त्यो चाहिँ ठगी व्यवसाय हुन्छ। त्यस कारण त्यस्तो नहोस् र मानिसले चाहिँ KN95 लगाएको छु भनेर KN95 कोलाई मूल्य चुकाउने र चाहिँ साधारण मास्कमा चाहिँ आफू चाहिँ ठगिनुपर्ने अवस्था नआओस् भन्ने मात्रै मेरो चाहना हो। हजुर, अब यहाँले भनिहाल्नुभयो KN95 तपाईँहरूले चाहिँ WHO को मापदण्ड अनुसार होइन, त्यसको गाइडलाइन अनुसार चाहिँ तपाईँहरूले उत्पादन गरिराख्नु भएको छ। तर यहीँनेरि बजारमा अघि नै हामीले कुरा गऱ्यौँ, छ्यापछ्याप्ती जस्ता खालका पनि मास्कहरू पाइन्छन् होइन, चाहे त्यो गुणस्तरीय होस् वा नहोस् होइन। अब रमाइलो कुरो त के हो भने त्यसको मोनिटरिङ पनि भएको छैन। यस्तो अवस्थामा समस्या त होला नि है तपाईँहरूलाई? अब हेर्नुहोस्, हामीलाई व्यावसायिक हिसाबले समस्या हुनु भनेको अलिकति बढी खरो उत्रिनुपर्छ। तर म त्यसलाई त्यति धेरै रूपमा मेरो समस्याको रूपमा चाहिँ हेरेको छैन। किनभने समाजमा हरेक प्रकृतिका मान्छेहरू हुन्छन्। सस्तो सामान मात्रै बिक्ने हो र महँगो सामान नबिक्ने हो भने ठुला सानसाना रेस्टुरेन्टमा मान्छे गएर बस्थे, 5 तारे होटल खोल्दैन थियो होला। क्वालिटीका कुराहरू हुन्छन् होइन। तपाईँको भन्छु, बजारमा सस्तोमा 10-15 लाख रुपियाँमा पाउने मारुति कम्पनीका इन्डियामा बनेका साधारण सस्ता गाडीहरू पनि छन्। तपाईँको जर्मनीमा बनेर आएका 5 करोड जाने मर्सिडिज पनि दौडिरहेछन्। सस्तो नै खोज्ने भए ती महँगो गाडी किन चढ्थ्यो होला र मान्छेले होइन। जसले क्वालिटी बुझ्छन् र जसले वास्तविकता बुझेका हुन्छन् तिनीहरूले महँगो र सस्तोका हेर्दैनन्, तिनीहरूले महँगो सामान प्रयोग गर्छन् डेफिनेटली। त्यस कारणले पनि मेरो सामानमा मैले क्वालिटीमा कम्प्रोमाइज गरेको छैन। मेरो सामान गुणस्तरीय छ। त्यसले गर्दाखेरि मेरो उत्पादनहरूमा बजारमा जानलाई या प्रयोग गर्नलाई, बिक्री वितरण गर्नलाई मलाई असर परेको छैन। तर एउटा आम नागरिकको हिसाबले बजारमा त्यस्ता गुणस्तरहीन
मास्कहरूका कारणले गर्दाखेरि सङ्क्रमण फैलिने काम भइरहेछ। त्यस्ता नभइदिए राम्रो हुन्थ्यो। आम नेपालीहरू सङ्क्रमण हुनुबाट बचेको भए राम्रो हुन्थ्यो, बचाउन पाएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो चासो हो वास्तवमा। अब भनिदिनुहोस् न त, दीर्घायु ब्रान्डको मास्कले बजारमा कस्तो खालको प्रतिस्पर्धा गरिरहनु परेको छ? मेरो खासै प्रतिस्पर्धा गर्नु नपर्ने कुरा आएन। जहाँ बजारमा धेरै प्रकृतिका धेरै ब्रान्डहरूका सामग्रीहरू बिक्री हुन्छन् त्यहाँ प्रतिस्पर्धा हुनु स्वाभाविकै हो। तर प्रतिस्पर्धामा मलाई खासै त्यति धेरै फरक परेको छैन, किनभने मेरो मास्क चाहिँ क्वालिटीको छ र जसले स्तर बुझ्छन्, जसले चाहिँ यसको क्वालिटी यसको गुणस्तरमा चाहिँ ध्यान दिएका हुन्छन् र गुणस्तर बुझिसकेका छन्, उहाँहरूले चाहिँ हाम्रो मास्क प्रयोग खोजी पनि प्रयोग गर्नुहुन्छ। मलाई लाग्छ मैले अहिले बजारमा पाइरहेको रिपोर्ट अनुसार चाहिँ हामीले कहिले पनि पैसाको लागि आर्थिक प्रलोभनको लागि चाहिँ गुणस्तरमा हामीले कहिले पनि कम्प्रोमाइज गरेनौँ। त्यसले गर्दाखेरि त्यसको प्रतिफल अहिले के भएको छ भने मेरो दीर्घायु भन्ने मास्क नै खोजी लाउनुपर्छ। दीर्घायु मास्क सुरक्षित छ भनेर पनि बजारहरूमा दीर्घायु नै नाम गरेर पनि मान्छेहरू खोज्छन् भन्ने मैले सुनेको छु, जुन कुराले मलाई आनन्दको अनुभूति पनि हुन्छ। अब यहाँनिर नि तपाईँले यसो भनिराख्दाखेरि तर हामी त बाहिरबाट देख्छौँ नि, अब विभिन्न खालका मास्कहरू बजारमा छन् छ्यापछ्याप्ती। अघि पनि हामीले कुरा गऱ्यौँ, कस्ता पनि मास्कहरू देखिन्छन् भने त्यो अक्षरै बुझिँदैन, लेभल अर्कै देशका अर्कै भाषाका हुन्छन्। होइन, त्यस्तो अवस्थामा कतै तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पो परिरहेको हो कि? यहाँनिर हो मेरो चिन्ता। एकदम तपाईँको यो एकदम सान्दर्भिक लाग्यो मलाई है, यसको लागि धन्यवाद तपाईँको प्रश्नको लागि। किनभने हेर्नुहोस्, नागरिक हक हितको अधिकार सुनिश्चित गर्नको लागि मास्कको मात्रै कुरा गर्दिनँ, कुनै पनि खाद्य पदार्थ, पेय पदार्थ प्रयोग गर्ने कुराहरूदेखि लिएर जुनसुकै औषधिदेखि लिएर जुनसुकै कुरा पनि जुन देशमा बेचिने हो त्यो देशका आम नागरिकले सहजै तरिकाले बुझ्न सक्ने भाषामा लेभल, त्यसको मूल्य, त्यसमा लगाएका सामग्रीहरू, त्यसमा प्रयोग भएका कुराहरू स्पष्ट लेखिएको हुनुपर्छ भन्ने नेपालको कानुनमा उल्लेख भएको कुरा हो। अब बजारमा के छ भने चाइनिज अक्षर लगाइएको छ, तारा हालिएको छ, चाइनिज अक्षरमा छाप हान्ने छ, के हो थाहा छैन। मैले अस्ति एकजना चाइनिज भाषी मान्छेसँग यो के लेखेको छ भनेर एउटा बजारको चाइनिज मास्कलाई यसो लिएर आएर चाहिँ मैले एउटा चाहिँ लेबल निकालेर सोद्धाखेरि अमेरिकाको होम एप्लायन्स बनाउने कम्पनीले त्यो मास्क बनाएको अरे। अब म भन्छु होम एप्लायन्स बनाउने कम्पनीले, फर्निचर बनाउने कम्पनीले मास्क बनायो भने कतिसम्म त्यो राम्रो रिलायबल होला कि नहोला त? व्यापारको लागि त चाइनाले त विश्वभरिमा चाहिँ चाइनाले त व्यापारलाई जे पनि गरिदिन्छ, क्वान्टिटी प्रोडक्सन गरिदिन्छ, सप्लाई गरिदिन्छ, राम्रो बनाइदिन्छ, नराम्रो बनाइदिन्छ, अनेक प्रकारको उथलपुथल गरिदिन्छ। चाइनालाई त संसारमा व्यापारमा कसैले भेटेको छैन। अब त्यो मास्क चाहिँ कतिको स्तरीय छ, गुणस्तर छ कि छैन, त्यो मास्कको चाहिँ मापन राम्रो भएको छ कि छैन, त्यहाँ सर्टिफाइड छ कि छैन, कसले बुझ्छ? एक त चाइनाको विषयमा नेपालीले बुझ्ने हैसियत राख्दैनन्, दोस्रो कुरा चाइनिज अक्षरमा लेखेको छ त्यो पनि पढ्न पाइँदैन, त्यहाँ के लेखेको छ के लेखेको छैन भन्दा त्यस्ता विदेशी अक्षर लेखेका, चाइनिज अक्षरका लेबल लागेका, चाइनिज प्याकेटहरूमा भएका मास्कहरू बजारमा बेच्न दिनु त नेपाल सरकारको कमजोरी हो। त्यो अनुगमन नहुनु त्यो उसको कमजोरी हो। त्यो त गर्न दिनु हुँदैन, किनभने नेपालीहरूलाई, सबै नेपालीलाई इङ्ग्लिस त पढ्न आउँदैन भन्नुहुन्छ भने तपाईँको चाहिँ यो चाहिँ चाइनिज अक्षर कसरी पढ्ने? भोलि त व्यापार गर्ने नाममा जे पनि लिएर आइदियो। अब हामीले चाहिँ अफ्रिकन भाषामा लेखेर लिएर आइदिउँला, हामी सिङ्गापुरियन भाषामा लेखिदिन्छौँ। तपाईँ यही कुरा गर्नुहोस् न, नेपालीहरूलाई तपाईँले अर्को नेपालमा पनि त धेरै भाषाहरू छन् नि त, त्यसमध्ये पनि हामीले मैथिली भाषामा लेखिदियौँ भने आम नेपालीहरूले बुझ्दैनन्, नेवारी भाषामा लेख्यो भने बुझ्दैनन्, नेवारी भाषामा बोल्यो भने बोल्दैनन्। सबैको आफ्नो भाषा छ, तर कमसेकम स्पष्ट रूपमा बुझ्ने कि या नेपालीमा या अङ्ग्रेजीमा लेखेको बाहेक अरू बेच्न पाउँदैन थियो। तर त्यो कुरा मैले भन्नुभन्दा पनि तपाईँहरू मिडियाले बुझ्नु उठाउनु, मैले त भनिहालेँ। भनेपछि यस्ता खालका कुरामा सरकार अलिक चनाखो हुनुपर्छ, मोनिटरिङ हुनुपर्छ भन्ने नै हो यहाँको कुरा पनि जस्तो मलाई लाग्छ। अब हामी लगभग कुराकानीको अन्त्यतिर नै आइसकेका छौँ। अझै पनि भनिदिनुहोस् न, अझै पनि स्पष्टसँग बुझिने गरी भनिदिनुहोस् सर्वसाधारणलाई, कस्ता खालका चाहिँ मास्कहरूलाई हामीले प्रयोग गर्दा हामी सुरक्षित हुन्छौँ? मैले अघि नै पनि भनेँ, अब यस्तो कुरामा मेरो मात्रै मास्क ठिक छ पनि म भन्दिनँ। मेरो उत्पादन भएको नाताले मेरो कम्पनी बाहेक अरू सबै असुरक्षित छ म भन्दिनँ। तर म यति एउटा कुरा भन्छु, यदि कोभिडलाई दृष्टिगत गरेर मास्क प्रयोग गर्दा हामी सुरक्षित हुन्छौँ भन्ने लाग्छ भने
त्यो मास्कमा कम्पलसरी मेल ब्लोन प्रयोग भएको हुनुपर्दछ। मास्क खुल्ला रूपमा बिक्री वितरण गरेको मास्क लगाउनु असुरक्षित हुन्छ। मास्क इन्डिभिजुअल रूपमा प्याकिङ भएको मास्क हुनु जरुरी पर्दछ ताकि त्यसले अरू सङ्क्रमण फैलाउन सक्दैन र हामी सङ्क्रमित हुनेबाट चाहिँ हामी बच्छौँ। र दोस्रो कुरा चाहिँ मास्कको क्वालिटीको कुरा गर्ने हो भने मेल ब्लोन भन्ने जुन फ्याब्रिक छ त्यो फ्याब्रिक कम्पलसरी प्रयोग भएको हुनुपर्दछ। प्रयोग भएको नभएको आम नागरिकले बुझ्नलाई प्रत्येक प्याकेटमा यसमा मेल ब्लोन प्रयोग भएको छ भन्ने कुरा प्रोडक्सन सर्टिफिकेट भएको मास्कलाई खोजी त्यस्ता लेखेका मास्कलाई मात्रै प्रयोग गर्नुहोस् अनि सुरक्षित हुन्छ। हजुर, यी मटेरियल सँगसँगै भल्भ भएको पनि मास्क अझ राम्रो होइन त? हेर्नुहोस्, भल्भ जहाँसम्म कुरा छ अहिले यदाकदा बजारहरूमा भल्भ भएको मास्क लाउनु हुन्न रेका कुरा आयो। अस्ति मैले एकजना डक्टरै हो, अब नाम नभनौँ, एकजना डक्टरले के भन्नु भने यो त हुन्न रे नि भन्नुभयो। मैले भने तपाईँ डक्टर भएर त्यस्तो भन्नु मिल्छ कि यो कारणले हुन्न भनेर प्रमाणित गर्नुहोस् कि हुन्न रे भन्ने शब्द नगर्नुहोस्। कागले कान लगायो भनेर कागको पछाडि दौडिने होइन, त्यो हाम्रो बुद्धिमा नि हुँदैन। किनभने यो भल्भ भन्ने कुरा WHO ले किन बनायो त? यतिकै व्यापार गर्न बनाएको हो र यतिकै जोग गर्न अर्कै प्रयोजनको लागि तयार गरेको कुरा लिएर आएर खेलाचीमा लिएर आएर मास्कमा ल्याएर जोडेको त होइन। यस्तो मात्रै एउटा रिजन छ। किन रिजन छ भन्नुहुन्छ भने यो हामीले सास लिने बेलामा हामी जति बेला सास इन्टेक गर्छौँ त्यो बेलामा हामीले चाहिँ अक्सिजन लिन्छौँ र हामीले कार्बन डाइअक्साइड फाल्छौँ र कार्बन डाइअक्साइड फालिसकेको मास्कलाई यसरी भित्र गर्दाखेरि हामीसँग यहाँ कार्बन डाइअक्साइड भित्र आउँछ र यसलाई रिपिटेड त्यही कार्बन डाइअक्साइड फेरि फोक्सोमा जान्छ भने त्यसले एसिडोसिस भन्ने एउटा रोग लाग्छ, जुन चाहिँ डक्टरी भाषामा तपाईँभन्दा पनि यो तपाईँको मिडिया मार्फत कुनै डक्टरले हेर्नुभयो भने हो भन्नुहुन्छ, या बुझिसकेपछि तपाईँले बुझ्ने मान्छे डक्टरहरूसँग बुझ्दाखेरि थाहा हुन्छ। त्यो एसिडोसिस भन्ने रोग के हो भने त्यसले कार्बन डाइअक्साइड भित्र फोक्सोमा गइसकेपछि त्यसले एक प्रकारको यहाँ जाम गराउँछ, यसले चाहिँ ब्लकेजहरू गर्छ। जस्तै मुटुमा ब्लकेजहरू भयो भने तपाईँको चाहिँ हार्ट एट्याकहरू हुनसक्छ भने जस्तै फोक्सोमा सङ्क्रमणहरू आउँछ। यो सङ्क्रमण भनेको कोभिडले होइन, एसिडोसिसको कारणले हुन्छ, जसको कारणले कार्बन डाइअक्साइड भित्र गयो भने त्यसले एसिडोसिस हुन्छ। र कार्बन डाइअक्साइड त्यसमा गएर एसिडोसिस भयो भने त्यसले के गर्छ भने हाम्रो शरीरका प्रत्येक यहाँ नङदेखि लिएर कपालसम्म हरेक पार्टहरूमा हाम्रो शरीरका सबै धमनीहरूमा चाहिँ ब्लडले क्यारिङ गरेर अक्सिजनलाई सप्लाई गर्ने हो। त्यो अक्सिजन सप्लाई पर्याप्त मात्रामा हुन सक्दैन, त्यसले गर्दाखेरि विभिन्न दीर्घ रोगहरू भविष्यमा लाग्न सक्छन् र हाम्रा विभिन्न सेलहरू मर्न सक्छन्। विभिन्न हाम्रा शरीरका अङ्गहरूका सेलहरू मर्ने कारणले गर्दाखेरि विभिन्न प्रकारका रोगहरूबाट हामी भविष्यमा सङ्क्रमित हुन सक्छौँ। अब यदाकदा यो भल्भ किन राखिएको त भन्दाखेरि यो फिल्टर होइन, यो भल्भ हो। हामीले फेरेको सास चाहिँ कार्बन डाइअक्साइड यसले बाहिर फाल्छ। तर अब अहिले तर्क कस्तो छ भने हामीले फेरेको सास सँगसँगै चाहिँ कोही मान्छे सङ्क्रमित छ, मानौँ म सङ्क्रमित छु र मैले सास फेर्दाखेरि या हाछ्यौँ गर्दा खोक्दाखेरि यो भल्भबाट चाहिँ यो मेरो भाइरस चाहिँ बाहिर जान्छ। बाहिर गयो भने नजिकमा बसेको सङ्क्रमित नभएको स्वस्थ मानिसलाई चाहिँ सङ्क्रमित गर्छ कि भन्ने शङ्काको भरमा भल्भ लाउनु हुँदैन भनेर रुमर चलाइयो, ताकि त्यो रुमर चाहिँ एकाधजना डक्टरहरूले आफ्नो नामलाई चलाउनको लागि आफ्ना चाहिँ नीतिलाई मैले यो बोलेर यो लागू गर्ने भनेर आफ्नो नाम चलाउन यो गलत प्रकृतिका गरेका छन्। अब कस्तो छन् भने तपाईँ मुटुको डक्टरले फोक्सो सम्बन्धी कुरालाई चाहिँ बोलिदिन्छन्। अब म भन्छु एउटा डेन्टिस्टले दाँत बनाउने काम गर्छ भने तपाईँको दाँत पनि हड्डीको हो, खुट्टा पनि हड्डी नै हो। तपाईँको एक्सिडेन्ट भएर तपाईँको चाहिँ खुट्टाको नली भाँच्यो भने डेन्टिस्टिका लाने कि तपाईँको अर्थोपेडिकका लाने? त्यो अर्थोपेडिकले त्यसको प्रेसक्रिप्सन गर्छ नि। मुटुको सम्बन्धी आयो भने तपाईँको मुटुको डक्टरले लेख्छ नि, डेन्टिस्टले लेखेर त हुँदैन नि, औषधि लेखेर त हुँदैन। मुटु सम्बन्धी रोग आयो, कार्डियो सम्बन्धी आयो भने त्यस कारण के हो भने जथाभावी मिडियामा बोल्न पाइन्छ र मेरो पब्लिसिटी हुन्छ, म फिगरमा आउन सक्छु भन्दैमा जे मनलाई पाए त्यही बोल्नु हुँदैन। त्यस्ता डक्टरहरूलाई पनि कारवाही गर्नु पर्यो र उनीहरूले प्रमाणित सिद्ध दिनु पर्यो। यसको अर्थमा म के भन्छु, यो भल्भको लाउनै हुँदैन पनि म भन्दिनँ, लाउनै पर्छ पनि म भन्दिनँ, तर लाउँदा ठिक हो, त्यो मेरो तर्क हो। किनभने हामीले अक्सिजन फालेर कार्बन डाइअक्साइड लिँदाखेरि कार्बन डाइअक्साइड रिपिटेड नजाओस् भन्नको लागि कार्बन डाइअक्साइडलाई बाहिर फाल्नलाई राखिएको यो भल्भ हो। अब मानिसले के भन्छ भने सङ्क्रमण फैलिन सक्ने डर हुन्छ। डर कति हुन्छ? नेपालको पपुलेसन 3 करोड छन्। 3 करोडमा आजसम्म 50-52 हजारको हाराहारीमा तपाईँको चाहिँ सङ्क्रमित अहिले देखिएछ। त्यसलाई पर्सेन्टेज हिसाबले हेर्नुहुन्छ भने कति पर्सेन्टेजमा छन्? तपाईँको चाहिँ 0.012% पनि पर्दैन, 0.01।
भन्दाखेरि तपाईँको 89.9% चाहिँ तपाईँको चाहिँ यो मानिसहरू त स्वस्थ छन् भन्दाखेरि हामीले के भने यो भलभको लाउनु हुँदैन है भनेर नचाहिने रुमर फैलाएको कारणले गर्दाखेरि ती 99%लाई चाहिँ त्यो एसिडोसिस हुनसक्छ। त्यो एसिडोसिस भइदिएर हामीले फेरेका सासहरू फेरि कार्बन डाइअक्साइडहरू फेरि रिपिट गइदियो भने आज त्यसको असर नपर्ला, तर बिस्तारै त्यसले सेलहरूलाई मार्न सक्छ, त्यसबाट चाहिँ असुरक्षित हुन सक्छौँ, धेरै प्रकारका रोगहरूबाट मानिसहरू सङ्क्रमित हुने डर हुन्छ। त्यस कारणले आज म भन्छु विश्वमा चाहिँ WHO विश्व स्वास्थ्य सङ्गठनले पनि यो भल्भ लगाएको मास्क लगाउने यसरी गर्ने भनेर किन गरे त उसले डिजाइन गर्दाखेरि भन्दाखेरि तपाईँको यो मास्क लगाउँदाखेरि यो भल्भ लगाउँदाखेरि यसरी सुरक्षित हुन्छ, कार्बन डाइअक्साइड बाहिर फाल्छ, यसले मानिसलाई असर नपरोस् भनेरै यसको उत्पादन गरे हो, यसलाई यो डिजाइन गरिएको हो, नत्र किन डिजाइन गर्थ्यो र उसले किन यो कुरामा बोल्थ्यो र बोल्नुपर्ने जरुरी थिएन। त्यस कारण के भने म त के भन्छु भने तपाईँको कार्यक्रम मार्फत एउटै कुरा म आग्रह गर्न चाहन्छु। पहिलो कुरा खुल्ला रूपमा इन्डिभिजुअल प्याकिङ नभएका मास्कहरू जथाभावी किनेर लगाउँदाखेरि सङ्क्रमण फैलिने डर हुन्छ। चाहे मेरो होस् चाहे अर्काको होस्, जोसुकै होस्, म यसको उसको भन्दिनँ। चाहे KN95 मास्क होस् या सर्जिकल मास्क, यो पेपर मास्क भनौँ, 3 लेयर मास्क भनौँ, जुनसुकै मास्क भनौँ, एउटा क्वालिटी हुनु पर्यो। पहिलो कुरा क्वालिटी हुनु पर्यो, त्यसमा मेलब्लोन कम्पलसरी लागेको हुनुपर्छ। अर्को कुरा मेलब्लोन लगाएर बनाइएको छ भन्ने कुरा त्यहाँ केही प्रमाणित हुनुपर्छ, मान्छेले हेरेर बुझेर किनेर लगाउनु पर्यो। तेस्रो कुरा त्यसमा के हुन्छ भने तपाईँको इन्डिभिजुअल प्याकिङ भएको हुनु पर्यो, ताकि विक्रेताको हात पनि सङ्क्रमित छ भने पनि त्यो सङ्क्रमण फैलिनबाट जोगिनु पर्यो, आफू सुरक्षित हुनु पर्यो। त्यसकारण यी सबै कुरा सुरक्षाका उपायहरू अपनाउने हो र सुरक्षित तरिकाले मास्क किन्ने र सुरक्षित तरिकाले लगाउने हो भने मास्कबाट हुने सुरक्षा अवलम्बन गर्दाखेरि केही हदसम्म, धेरै हदसम्म कोभिडलाई सङ्क्रमणबाट बच्न सकिन्छ जस्तो मलाई लाग्छ। यो पनि 100% हुन्छ म पनि भन्न सक्दिनँ, किनभने म पनि कोभिडको स्पेसलिस्ट त होइन, त्यो मेरो अनुभवले, मेरो आफ्नो तर्कले मैले निवेदन गर्न चाहेको मात्रै हो। हजुर, हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई समय दिनुभयो, मास्कबारे केही जानकारी पनि हाम्रा जिज्ञासाहरूलाई पनि यहाँले मेटाइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि अब तपाईँको मिडिया मार्फत अब जनमानसमा मास्कको विषयमा केही कुराहरू राख्न, बोल्न र आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभयो। म त्यसको लागि तपाईँको मिडियाप्रति र विशेष गरी तपाईँप्रति पनि आभारी छु। धन्यवाद।